Hello everyone, this is Ms. Sanjeev Karki and welcome to my new video. आज म पोखराको यात्रा गर्ने क्रममा छु. अहिले बेलुकीको 6:30 बजे सूर्यविनायकबाट मेरो गाडी छुट्दैछ. म त्यही गाडीमा जाँदैछु र बिहानै मैले टिकट काटिसकेको छु. बाटो एकदम खराब छ अरे भन्ने सुन्नमा आएको छ. कस्तो छ हेरौँ. र धेरै समय त छैन, तर कहाँ कहाँ पुगिन्छ के के गरिन्छ म तपाईँहरूलाई भिडियो मार्फत देखाउने कोसिस गर्नेछु. भिडियो अवधिवत भिडियोलाई हेरेर साथ दिनुहोला. अहिले चाहिँ म भक्तपुरको सूर्यविनायकमा छु र यो टुरिस्ट भिआइपी सोफा ए गाडीमा चाहिँ म पोखरा जाँदैछु. ल यात्रा सुरु गरौँ है त. हेलो, गुड मर्निङ फ्रम पोखरा. हिजो बेलुका 6:30 बजी चढेको गाडी बिहान 5 बजी चाहिँ पोखरा आइपुग्यो. अब चाहिँ हामी यहाँबाट ट्याक्सीमा पुम्दीकोटतर्फ लाग्दैछौँ. बिचमा चाहिँ शिवजीको ठुलो मूर्ति अनि वरिपरि चाहिँ शिवलिङ्गहरू राखिएको रहेछ. पछाडिको भागतिर हामी जाँदैछौँ. एकदमै ठुलो शिवजीको मूर्ति चाहिँ माथिबाट छ. Thank you.
अब यहाँको घुमघाम सकेर अब हामी चाहिँ गुप्तेश्वर महादेव भएको गुफातर्फ लाग्दैछौँ। गुफा जाने मार्ग चाहिँ एकदम आकर्षक ढङ्गले बनाइएको रहेछ। यहाँ अब घुमेर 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 तल जाने जस्तो देखिरहेछ। हेरौँ, हेर्दै जाउँ कस्तो छ बाटो। गुफाको अन्तिम भागमा चाहिँ यस्तो राम्रो छाँगो देखिँदो रहेछ। यसलाई चाहिँ डेभिड फल भनिँदो रहेछ। यसको माथिपट्टिको भाग चाहिँ अर्कोपट्टिबाट देखिन्छ अरे। अब हामी त्यतैपट्टि जाँदैछौँ। यही गुफाभित्र चाहिँ एउटा राम्रो शिवजीको मन्दिर पनि रहेछ। कस्तो मजाले बनाएको रहेछ। यो चाहिँ गुफाभित्र ठ्याक्कै छिर्ने बित्तिकै छ। अब हामी गुफाबाट बाहिर निस्क्यौँ। डेभिड्स फल पारिपट्टि चाहिँ गुप्तेश्वर महादेव, जहाँबाट चाहिँ डेभिड्स फलको अलिअलि छाँगो देखिन्छ। अब चाहिँ डेभिड्स फल माथिबाट देखिने ठाउँ हो यो चाहिँ। अब हेरौँ, घुमाउने घर पनि देखिरहेछ यो त्यहाँपट्टि। अब यहाँबाट झरेर पर गएर हेर्न है त। अघि गुप्तेश्वर महादेवको अन्तिम भागबाट देखिएको छाँगो चाहिँ यो माथिबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ यहाँबाट छिरेर भित्र गएर देखिएको यो चाहिँ पुरानो डिजाइनको घुमाउने घर भनेर डिजाइन गरेर बनाइएको रहेछ।
अब चाहिँ हाम्रो यात्रा फेवा तालको रहेको छ पोखराको मेन आकर्षणको केन्द्र रहेको फेवा तालतिर हामी जाँदै छौँ पारी देखिएको चाहिँ तालबाराई मन्दिर भएको स्थान हो वरिपरि चाहिँ पुरै पानी नै पानी छ अनि बिचमा चाहिँ सानो टापु जस्तोमा मन्दिर छ को पोखरा नै रहिछ माछा पोते फेवा तालमा पौडी खेल्दो रहिछ बिन्दवासिनी मन्दिर यो चाहिँ पोखराको एक प्रसिद्ध मन्दिरमध्ये एक ठुलो र प्रसिद्ध मन्दिर बिन्दवासिनी मन्दिर हो अब चाहिँ हामी पोखरा तारामण्डल र विज्ञान केन्द्र भन्ने स्थानमा आइसकेका छौँ
यहाँ चाहिँ बच्चाहरू खेल्ने रमाइलो गर्ने ठाउँहरू रहेछ। हेरौँ के छ यहाँ। अब यहाँभित्र चाहिँ ऐना भुलभुले यहाँ छ अरे, कत्तिको भुलिँदो रहेछ हेरौँ है त। सबैतिर ऐना अनि बाटो चाहिँ पत्ता लाउनु पर्ने, जताततै सबै एउटै देखिँदो रहेछ, यताको उता उताको यता रिफ्लेक्ट भएको भएर चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। पुग्यो तानिरहेछ त नि, तानिरहेछ है। अनि पुग्यो तानि त मान्छेहरूले घरै भत्क्यो भनेर भत्किहाल्छ कि छिरा भनेर, अब घर चाहिँ यस्तो खालि बस्नु बाहिर पुग्यो तानिरहेछ त यस्तो रहेछ नि भित्र, त्यस्तो रहेछ नि पुरै मिस्ट्री हाउस रे यसको नाम चाहिँ। अब लाग्यो चमेरो गुफातिर, हेरौँ है त कत्तिको चमेरो रहेछ यहाँभित्र। पुरै अन्धकार छ, भित्रभित्र जान डर डर लागिरहेछ, मान्छे कोही देखिरहेको छैन क्या। यो चमेरो भाग्छ भनेर पनि त्यति लाइटहरू चाहिँ हालेर हिँड्छ यो गुफामा चाहिँ, अरू गुफाहरूमा चाहिँ लाइट टन्नै थियो, यसमा चाहिँ छैन क्या। त्यही पनि अगाडि जाऊँ बिस्तारै, एउटा लाइट दिएछ हामीलाई टिकट काट्दाखेरि, त्यही लाइट देखाउँदै अगाडि बढिरहेको छौँ। Oh my god,
अन्धकारमा अन्नधुन्न हिँडिरहेको छ, कहीँ केही देखिरहेको छैन। ओहो, ब्याट्सहरू पनि के देखिरहेको छैन, चमेरो गुफा छ, चमेरो पनि देखिरहेको छैन। यहाँ अलिअलि के मान्छेहरू देखिरहेको छ, हेरौँ है। सक्छ राम हट कस्तो खतरा है, चमेरोहरू जस्तै बसिरहेको नि ल, आमा अन्धकार छ, भाग भाग्छ भनेर ल, सबैले यस्तो मिलाएको रहेछ अनि हामी पनि मिलाइदिउँ न भनेर, साह्रै डर लाग्दो छ, कहाँ कहाँ हेर हट चमेरो गुफा, पानी पुरै यस्तो रसिलो छ माथिबाट, ल भयो यहाँ पानीको कस्तो चुहिरहेको पानी हेर्नु चाहिँ, बाहिर निस्किँदैछौँ ठियाको लार वे टु केभ, यहाँ बल्ल बल्ल उज्यालो देख्यो यार, अन्धकार कहाँ हो यहाँ होला, यता मान्छे ल्याएर छोडिदियो भने नि हराउँछ। अब महेन्द्र केभ, महेन्द्र गुफामा आइपुग्यो, जाउँ है त भित्र कस्तो रहेछ हेरौँ। उफ, कस्तो राम्रो रहेछ यो सेला, र सबै सिमेन्टीको बनाएर सिमेन्टको हो यो सबै बारहरू, यो भत्किनु छ रहेछ। यो त सबै कङ्क्रिटै हाल्यो होला होइन, कस्तो कङ्क्रिट हाल्यो, जहाँ पनि पानी मन्दिर रहेछ आमा, यो कुण्ड हो ए हजुर, पवित्र जल कुण्ड, पवित्र जल कुण्ड, कहाँदेखि हामी, हामी काठमाडौँबाट। अब महेन्द्र गुफाबाट हामी बाहिर निस्किँदैछौँ, अन्धकार छ, अन्दाजको भएर हिँडिरहेछौँ हामी,
र योसँगै आजको घुमघाम चाहिँ सकियो, थकाइ पनि बहुतै लाग्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ, डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक, कमेन्ट एन्ड सेयर।